मनोविज्ञान योग विज्ञान विकृति को पर्दाफाश उपासना भक्ति र शास्त्र विज्ञान को असीम सागर भक्ति सागर सब्सक्राइब गर्न नभुल्नु होला। मरेका मान्छेहरू हाम्रो सपनामा आएर धुरु धुरु रुने, हामीलाई यस्तो गर्दै उस्तो गर्दै भनेर सङ्केतहरू देखाउने, यो कुनै नौलो घटना होइन आदरणीय श्रद्धालु महानुभाव। मैले यहाँलाई श्रद्धालु किन भनिरहेको छु भन्दाखेरि, यदि श्रद्धालु हुनुहुन्छ भने यो प्रसङ्ग अन्तिमसम्म सुनिदिनु होला। अलिकति डर पनि लाग्न सक्छ, तर यथार्थ कुरा म यहाँहरूलाई बताउन जाँदैछु। हो कि होइन? यहाँहरूको जीवनमा यस्तो घटना घटेको छ कि छैन? हामीहरूलाई त धेरै प्रतिक्रियाहरू प्राप्त भएको छ, धेरैले प्रश्न सोध्नुहुन्छ, लौ न जुजुबा आउनुभयो मेरो सपनामा, यस्तो यस्तो भन्नुहुन्छ, यस्तो यस्तो इसारा गर्नुहुन्छ, यसको अर्थ के हो? कसैले भन्नुहुन्छ मेरो मरेको लोग्ने आउनुहुन्छ सपनामा, यस्तो यस्तो भन्नुहुन्छ, इसारा गर्नुहुन्छ, के हो? कसैले मेरो मरेको फलानु, मेरो मरेको तिलानु सपनामा आएर मलाई यस्तो यस्तो भन्नुहुन्छ, यसको अर्थ के हो भनेर सोध्ने गर्नुहुन्छ। र शास्त्रमा लेखिएको छ, मरेको मान्छेले अथवा मरेको पूर्वजले आएर सपनामा तपाईँहरूलाई के गर्दा त्यसको अर्थ के हो? होइन, अनेक किसिमका इसाराहरू हुन्छन्। रुनुको अर्थ के हो? हेरिरहनुको अर्थ के हो? तपाईँसँग रिसाउनुको अर्थ के हो? यी सब कुराको अर्थ हाम्रो शास्त्रमा लेखिएको छ। र शास्त्रमा के बताएको छ भन्दाखेरि, मरेका मान्छेहरूलाई सपनामा आएर उनीहरूको इसारा, उनीहरूले जुन देखाउँछ नि इसारा, त्यो इसारा बुझेर यदि हामीहरूले उनीहरूको लागि त्यो कार्य गरिदिउँ भनेदेखि अब मरेका मान्छेले हामीलाई दुःख दिँदैनन् सपनामा आएर भनेर भनेको छ शास्त्रमा। र यदि हामीहरूले त्यो गऱ्यौँ भने नभन्दा नभन्दै हुन्छ, फेरि हुन्छ, पक्का हुन्छ। मानौ मरेको मान्छेको कुनै काम अपुरो थियो, त्यो अपुरो कामको कारणले गर्दा मरेको मान्छेले तपाईँलाई आएर सपनामा आएर तर्साउने, सपनामा आएर आफ्नो सङ्केत दिइरहने काम, इच्छा व्यक्त गरिरहने काम यदि मरेको मान्छेले गरिरहेको छ, र तपाईँले कुनै पण्डितजीसँग अथवा शास्त्र जान्नेसँग सरसल्लाह गरेर मरेको मान्छेको त्यो काम गराइदिनु भयो भनेदेखि अब मरेको मान्छे सपनामा आउँदैन, ऊ आउन छोडिदिन्छ, तपाईँलाई दुःख दिन छोडिदिन्छ। होइन, मैले यो किन बताइरहेको छु भन्दाखेरि, धेरै मानिसहरू, लगभग 99% मानिसहरू त्यही भन्छन्, मरेर कोही फर्क्या छ? यस्ता अब मरेर यहाँ गए त्यहाँ गए, गोलोक वृन्दावन धाम गए रे स्वर्ग गए। गोलोक वृन्दावन धाम जाने त कहिले पनि फर्कनुहुन्न। जो जीवले गोलोक वृन्दावन धाममा राधा कृष्णको चरण प्राप्त गर्नुभएको छ, अब त्यो जीवको जन्म मरणको चक्र छुट्यो, कहिले पनि मर्नु पर्दैन, कहिले पनि जन्मनु पर्दैन, संसारमा कुनै पनि किसिमको दुःख कष्ट भोग्नु पर्दैन, अर्थात् यो दुःख कष्टको भवसागरमा त्यो जीव आउनु पर्दैन, परम आनन्दमय राधा कृष्णको धाम प्राप्ति भइसक्यो, र त्यो नै मानव जीवनको एकमात्र लक्ष्य हो, त्यसैको लागि हामी मनुष्य भएर जन्मिएका हौँ। तर अब जो पाप गरेर मरेका छन्, जसले संसारी कार्यमै आफ्नो जीवन बिताएर मरेका छन्, जसले राधाकृष्णको भक्ति भजन भगवान्को भजन नगरिकन जो मरेका छन् संसारी भएर, अब ती व्यक्ति चाहिँ गोलोकधाम त जाने प्रश्नै उठेन, जानै सक्दैनन्। ती व्यक्ति चाहिँ अब यस संसारमै 14 लोक त्रिभुवनमै घुमेर बसिरहेका हुन्छन्। होइन, मैले तपाईँलाई तत्त्व कुरा बताउन जाँदैछु, ती व्यक्तिहरूको मुक्ति हुँदैन, ती व्यक्तिहरू यही संसारमा घुमेर कहिले प्रेत भन्ने, कहिले पितृ भन्ने, कहिले गन्धर्व भन्ने, कहिले देवता भन्ने, कहिले फेरि मनुष्य भएर जन्मेर उनीहरू यही चक्रमा घुमिरहन्छन्। होइन, अब मैले तपाईँहरूलाई रहस्यको कुरो के बताउन चाहन्छु भन्दाखेरि, सपनामा दुःख दिने, सपनामा आएर दर्शन दिने, अनि यो इच्छा त्यो इच्छा व्यक्त गर्ने भनेको चाहिँ यस्ता जीवहरूले, अर्थात् जसको मुक्ति भएको छैन, जो यो 14 लोक त्रिभुवनमै घुमेर बसेर अथवा भौतिक जगतभित्रै अड्केर बसिरहेका छन्, यही चक्करमा घुमिरहेका छन् उनीहरूले, र गोलोक वृन्दावन धाम वैकुण्ठ धाम जाने कहिले पनि आउँदैनन्। किन भन्दा अब परम सुख प्राप्त भइसक्यो, अब यो दुःख संसारमा ती जीवहरू रहँदै रहँदैनन्। त्यही भएर अब त्यो च्याप्टरतिर अहिले नजाउँ, त्यो च्याप्टरमा हामी पछि चर्चा गरौँला। अब यो संसार चक्रमै घुमिरहेका संसारी जीवहरूले मात्रै सपनामा आएर दर्शन दिने गर्छन्, आफ्नो इच्छा व्यक्त गर्ने गर्छन्। शास्त्रमा के बताएको छ भन्दाखेरि, त्यसैले अनावश्यक भौतिक इच्छा नराख, किनकि अनावश्यक भौतिक इच्छा राख्यो भनेदेखि तिमीलाई यो संसारमा घुमिरहनु पर्छ, तिमीलाई प्रेत बनेर अड्किरहनु पर्छ भनेर बताइएको छ। अब प्रसङ्गमै जाउँ, ढिला नगरौँ। हेर्नुहोस्, मान्छेहरू भन्छन् मरेका मान्छेहरू को फर्केर आए, तपाईँले कहाँ देख्नुभयो मरेको मान्छे फर्किएको? त्यही भएर यी सब कुरा वाइयात हुन् हावा हुन् भने, वास्तवमा ती मान्छेहरूलाई हामीहरूले तुरुन्त उत्तर दिनुपर्छ। के उत्तर भन्दाखेरि, मरेको मान्छे फर्किएको तपाईँले नदेखेर हुन्छ, तपाईँले देख्नु भएन होला, तर मरेको मान्छे फर्किएको धेरैले देखाएछ। अब मैले भर्खर एउटा इक्जाम्पल दिएँ, सपनामा मरेको मान्छे फर्क्यो, अब यो झुट हुन्छ? यो झुट हो, तपाईँहरूको जीवनमा पनि यो अनुभव होला, सपनामा तपाईँको मरेको मान्छे अथवा मरेको आमा बुबा हजुरबुबा श्रीमान अथवा श्रीमती त्यही रूपमा आएर, त्यही रूपमा जुन रूपमा पहिला तपाईँसँग हुनुहुन्थ्यो, होइन, त्यही रूपमा आउनुभएको तपाईँले देख्नुभएको छ कि छैन? होइन, देख्नुभएको होला नि, त्यही रूपमा, त्यही आँखा, त्यही कान, त्यही हात, त्यही अब कपडा पनि त्यही हुन्छ लगभग, होइन, अब कपडा फरक होला, त्यो म कपडातिर जान चाहन्न, तर रूप त त्यही हुन्छ। अनि फेरि मागेको कुरा हुन्छ, अनि मागेको कुरा पुरा गरिदियो भनेदेखि फेरि दुःख दिँदैन, अब यो चाहिँ के हो त फेरि? अनि आउँदैन, फेरि भोलिपल्ट आउन छोडिदिन्छ, आउनै छोडिदिन्छ अब, हँ,
ती व्यक्तिहरूलाई हामी यो यो कुरा भनौँ नि त, ठिक छ महोदय मरेको मान्छे फर्किँदैन, तर यो चाहिँ के हो त त्यसो भए? सपनामा आएर डिमान्ड गरिरहेको हुन्छ, त्यो डिमान्ड पुरा गरिदियो भने फेरि भोलिपल्ट आउँदैन, यो चाहिँ के हो त त्यसो भए? यो गलत हो भनेर हामी प्रश्न गर्न सक्दछौँ। यथार्थमा म तपाईँहरूलाई आज रहस्यको कुरो बताउन जाँदैछु। कसैको कुरो नसुन्नुहोस्। यो संसारमा सबैजना जान्ने बन्न खोज्छन्, शास्त्र नपढिकन महापुरुषहरूको बाणी नसुनिकन, जो पनि तपाईँ यसो बाटोमा हिँड्ने अनि एक अक्षर पनि नजानेको व्यक्तिसँग तपाईँ लोक परलोकको कुरा गर्नुहोस् त, त्यो व्यक्तिले तुरन्त जवाब दिन्छ, ए यो शास्त्र शास्त्र हावा हो, यो केही पनि हुँदैन, मरेर को फर्क्यो, मरेर को फर्क्यो, सबले दिने उत्तर यही हो। तर ती व्यक्तिको उत्तर मान्नै पर्छ भन्ने ग्यारेन्टी छैन, किनकि हाम्रो शास्त्रमा लेखेको कुरो हामीले मान्नुपर्छ, ऋषिमुनिहरूको कुरा हामीहरूले मान्नुपर्छ, होइन? अब हाम्रो शास्त्रमा के लेखेको रहेछ महाभारतको एक प्रसङ्ग म सुनाउन चाहन्छु, ती व्यक्तिहरूको मुखमा बुझो लगाइदिन जाँदैछु जो व्यक्तिहरू भन्छन् मरेको मान्छे फर्किँदैन। एक त मान्छे मरेपछि त्यस्तो जाने ठाउँ काहीँ पनि हुँदै हुँदैन, सब कुरो शून्य हुन्छ, सब केही पनि हुँदैन भन्ने यस्ता किसिमका व्यक्तिहरूलाई आज म उत्तर दिन जाँदैछु कि मरेको मान्छे आउँछ र कुन रूपमा आउँछ, कसले देख्न सक्छ र मान्छे मरेपछि कहाँ कहाँ जान्छ, म त्यो सब कुरा तपाईँहरूलाई बताउन जाँदैछु, छोटकरीमा बताउन जाँदैछु। महाभारतको एक प्रसङ्ग म तपाईँहरूलाई सुनाउन जाँदैछु। हेर्नुहोस्, आफ्ना मरेका पूर्वजहरू त्यही रूपमा फर्किएर आफ्ना आफन्तहरूका साथमा केही दिन बसेर फेरि त्यसै गरी जानुभयो भन्ने यो कथा एकजना राजाले सुन्नुभएको रहेछ महाभारत कालमा, जसको नाम थियो राजा जनमेजय। राजा जनमेजय भनेको चाहिँ पाण्डवहरूका वंशज हुनुहुन्थ्यो। हेर्नुहोस् है, जब आफ्ना पूर्वजहरू मरेर पनि, पूर्वजहरू को जस्तै भीष्म, द्रोण, दुर्योधन, अभिमन्यु, कर्ण, पूर्वजहरू जन्मेजयका अर्थात् कौरव पाण्डवहरू, उनीहरू जो मरेका थिए तिनीहरू फर्केका थिए, घटना पनि छ महाभारतमा कि व्यास मुनिले तिनलाई फर्काउनु भएको रहेछ। कसरी फर्काउनु भएको रहेछ छोटकरी बताउन चाहन्छु। भगीरथी नदीमा गएर व्यास मुनिले ती सबैलाई आह्वान गर्नुभएको रहेछ, ला आओ तिमीहरूका आफन्तहरू तिमीहरूसँग बोल्न चाहन्छन् भनेर, अनि ती सब आए तर आफन्तहरूले देखेनन् जुन त्यो किनारामा बसिरहेको थियो, खोला किनारामा, नदी किनारामा को थियो भन्दा नदी किनारामा, अब जो जति पनि मरेका थिए अधिकांश ती सबैजना व्यास मुनिको पछि पछि आएर लाउन यदि सकिन्छ भनेदेखि हामीलाई हाम्रा पूर्वजहरूसँग यसो कुरा गराइदिनुहोस्, जसरी हामी फोनमा कुराकानी गर्छौँ नि विदेशमा रहेकाहरूसँग होइन गाउँबाट, हो त्यस्तै गरेर व्यास मुनि त शक्तिशाली हो, त भगवान्को अवतार हुनुहुन्छ, उहाँले के गर्नु पऱ्यो सबलाई बोलाउनु भयो, अनि ती कसैलाई पनि देखेनन् रे ती किनारमा बसेका, कुन्ती, युधिष्ठिर, धृतराष्ट्र लगायतका किनारमा बसिरहेको थिए, कसैले पनि देखेनन् रे, कसैले पनि देखेनन् रे हाम्रा पूर्वजहरूलाई, त व्यास मुनिले ती सबैलाई दिव्य दृष्टि दिनुभयो, दिव्य दृष्टि अर्थात् डिभाइन भिजन। अब यो दिव्य दृष्टिमा फेरि तपाईँहरू विश्वास नगर्नुलाई, जस्तै एउटा माइक्रोस्कोप हुन्छ, त्यो माइक्रोस्कोपलाई तपाईँ दिव्य दृष्टि मानुहोस्। हाम्रो आँखाले त्यो किटाणु, ब्याक्टेरिया, भाइरसहरूलाई त देख्न सक्दैनौँ, देख्दैनौँ नि त हामी हावामा अथवा कुनै पनि चिजमा, तर त्यसैलाई माइक्रोस्कोपले हेऱ्यो भने चाहिँ हामी राम्रोसँग स्पष्ट रूपमा देख्न सक्दछौँ। एउटा माइक्रोस्कोपको बारेमा मैले सुनेको थिएँ, त्यो माइक्रोस्कोपले 40,000 गुणा ठुलो देखाइदिन्छ अरे त्यो एटमलाई, एउटा सानो अणुलाई हाम्रो आँखाले देख्न सक्छ, 40,000 गुना हो। यस्तै हुन्छ कि ऋषिले के गरिदिनु भयो, ती जति पनि छन् तिनलाई दिव्य चक्षु दिनुभयो। दिव्य चक्षु भनेको यो छालाको आँखाले देख्न नसक्ने कुरा पनि देख्न सक्ने। त के भयो भन्दाखेरि ती किनारमा बसिरहेका सबैले आफ्ना पूर्वजहरूलाई नदीमा देखे र एकदम पुरा दिव्य शरीरमा, दिव्यमान शरीरमा, एकदम चम्किलो शरीरमा, सुन्दर शरीरमा देखे सबैलाई, कर्णलाई देखे, अनि भीष्मलाई देखे, द्रोणलाई देखे, अभिमन्युलाई देखे, आफ्ना जति पनि मरेका छोरा नाति अनि पति आदि सबैलाई देखे। देखेर उनीहरू खुसी भए अनि उनीहरू आए पनि भेट्न, भेट्न आएर केही समय उनीहरूसँग रहे, सुख दुःखका कुराकानीहरू गरे, आफ्नो परिवारजनसँग केही समय बसे, सँगै खाए पनि भनिएको छ महाभारतमा। हेर्नुहोस् यो झुट कुरा होइन, झुट कुरा लेखिँदैन हाम्रो शास्त्रमा। सँगै खाए, पत्नीसँग एक रातसँगै बिताए पनि रे जो मरेका छन् पुरुषहरू, अनि फेरि भोलिपल्ट त्यसै गरेर गए रे भनेर महाभारतमा हामीले कथा सुनेका छौँ। हेर्नुहोस् है, होइन अब तपाईँहरू मान्ने नमान्ने तपाईँहरूको हातमा, हेर्नु श्रद्धालु हुनुहुन्छ भने तपाईँ मान्नुहुन्छ, श्रद्धा छैन भने तपाईँहरू मान्नुहुन्न। हेर्नुहोस्, अनि जब यो कथा जन्मेजयले सुन्नुभयो, आफ्नो पूर्वजहरू फर्केर आउनुभएको थियो अरे, केही समय बिताएर जानुभयो अरे, होइन यो कसरी हुनसक्छ, त्यही शरीरमा कसरी फर्किन सके, त्यही शरीरमा, शरीर त मरिसकेको हुन्छ, अनि यही कुरा व्यासदेवजीसँग जन्मेजयले सोध्नुभयो अरे। के सोध्नुभयो अरे भन्दाखेरि, हे प्रभु, जसले आफ्नो शरीर त्यागिदिएको छ त्यस्तो व्यक्ति फेरि यही शरीरमा कसरी फर्किन सक्ला? अचम्म लाग्यो अरे उहाँलाई, होइन शरीर त नष्ट भइसकेको छ, पशुपतिको आर्यघाटमा जलाइसकेको छ, शरीरको त केही पनि छैन, अब त्यही शरीर कसरी फर्किन सक्छ? यो त अचम्मको कुरो भयो, होइन? जन्मेजयले यही प्रश्न सोध्नुभयो कसँग, व्यास मुनिसँग। अब व्यास मुनिले के उत्तर दिनुभयो, बडा रोचक उत्तर दिनुभयो, ध्यान दिएर सुन्नुहोला। यो सुनिसकेपछि तपाईँहरू यो कुरा मान्नुहुन्छ कि यथार्थमा शरीर पनि नष्ट हुँदैन, एक न एक रूपमा मरेको मान्छेको शरीर पनि यो संसारमा जीवित रहन्छ अरे कि, होइन? तपाईँहरू सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। व्यास मुनिले के बताउनु भयो भन्दाखेरि,
यावत छियते कर्म तावत तस्य स्वरूपताल। व्यास मुनिले बताइदिनु भयो के भन्नु भयो भन्दा, बाबु समस्त कर्मफल नभोगिकन कर्मनाश हुँदैन भनेर भन्नु भयो। ल समस्त कर्मफल नभोगिकन हेर्नुहोस् है, अनि फेरि अगाडि के बताउनु भयो ध्यान दिनुहोस्, एकदम गहिराएको कुरो बताउँदैछु। मरेको मान्छे फर्किँदैन भन्ने यो सवाल जसले गर्नुहुन्छ उहाँहरूको म मुख टालिदिन जाँदैछु आज। हेर्नुहोस् है, कमेन्टमा मलाई लेख्दा हुन्छ अझ नबुझेमा है, ध्यान दिएर सुन्नुलाई, यो मेरो कुनै पनि किसिमको चाहिँ बनावटी कुरो होइन, मैले शास्त्रबाटै महाभारतबाटै यहाँलाई बताउँदैछु। व्यासमुनिले अगाडि के बताउनु भयो भन्दाखेरि, बाबु शरीर अनित्य भए पनि शरीरको पञ्चमहाभूत नित्य छ है। अब पञ्चमहाभूत भनेको भूत भन्ने बित्तिकै तर्साउने भूत हो कि भन्ने यहाँहरूको मनमा लाग्ला, होइन, भूतको धेरै अर्थ हुन्छ। भूत भनेको के हो भन्दाखेरि, यो शरीरका पाँच पदार्थ, पञ्चमहाभूत भनेको अग्नि जल वायु आकाश पृथ्वी हो कि, हाम्रो शरीर त यिनै चिजले बनेको हो नि, अग्नि जल वायु आकाश पृथ्वी हो। यो अग्नि जल वायु आकाश पृथ्वी यो पाँच तत्त्व चाहिँ नित्य रहन्छ अरे, हो कि हो कि? हामी मर्छौँ, अब यसलाई जमिनमा गाडिदियो भनेदेखि यसभित्र रहेको जुन वायु छ वायुमै मिल्छ, माटो छ माटोमै मिल्छ, होइन, पानी छ पानीमै मिल्छ, हो कि होइन? शरीरको यो रूप रङ पो अनित्य भयो तर यसको पदार्थ त नित्य भयो नि। बुझ्ने कोसिस गर्नुहोस् न, अलिकति बुझ्ने कोसिस गर्नुहोस् त है, रहस्यको कुरो बताउन जाँदैछु। अनि व्यासमुनिले के अगाडि बताउनु भयो भन्दा, शरीर मरे पनि पञ्चमहाभूत मर्दैन। मर्छ त, शरीरको यो माटो मर्छ, शरीरको हावा मर्छ त, शरीरभित्र भएको चाहिँ पानी मर्छ त, मर्दैन नि शरीर त, मर्छ, मर्यो शरीर, मरिसक्यो शरीर, तर यो त मर्दैन नि। अनि व्यासी अगाडि बताउनु चाहिँ केवल शरीरसँगको वियोग मात्रै हुन्छ अरे। ल हेर्नुहोस् है, मान्छे मर्दाखेरि उसको प्राणको शरीरसँग वियोग मात्रै हुन्छ अरे, विनाश हुँदैन अरे, विनाश हुँदैन, विनाश चाहिँ केही पनि हुँदैन अरे। ल हेर्नुहोस्, केही पनि हुँदैन, जस्ता तस्तै हुन्छ। हेर्नुहोस् है, अनि यहाँ फेरि अर्को एउटा रहस्यको कुरो के बताउनुहुन्छ भन्दाखेरि, भूतनाथ शङ्करको आश्रयमा गएर यी सबै शरीरहरू बस्छन् अरे, ल मरिसकेको शरीर पनि। ल हेर्नुहोस् है, यसलाई आधुनिक भाषामा रिसाइकल बिन पनि हामी भन्न सक्छौँ। मैले आधुनिक तरिकाले तपाईँहरूलाई सम्झाउँदैछु, जस्तै कम्प्युटरमा रिसाइकल बिन हुन्छ, मोबाइलमा पनि रिसाइकल बिन हुन्छ। तपाईँ कुनै कुरा डिलिट गर्नुहुन्छ, भिडियो डिलिट गर्नुहुन्छ, म्युजिक डिलिट गर्नुहुन्छ भनेदेखि त्यो मोबाइलबाट पुरै हटिसक्दैन, त्यो रिसाइकल बिनमा गएर बस्दछ, होइन? त्यो रिसाइकल बिनमा गएर यदि तपाईँले त्यसलाई रिस्टोर गर्नुभयो भने त्यो फेरि आउँछ, रिस्टोर गर्नुभएन भने आउँदैन। हो त्यस्तै हुन्छ अरे, हामी मरेपछि अब यो शरीर त रहँदैन दृश्य रूपमा हामीले देख्ने गरी, तर अदृश्य रूपमा यो शरीर शिवजीले स्टोर गरेर राख्नुहुन्छ अरे। हेर्नुहोस् है, बडा अचम्मको कुरा, यो महाभारतमा बतायो, व्यासमुनिले बताउनु भयो, मरिसकेको शरीर पनि अदृश्य रूपमा विद्यमान रहन्छ अरे, ल कहाँ, भोलेनाथको साथमा। ल हेर्नुहोस् है, बडा अचम्मको कुरा होइन त, जबसम्म शरीरको कर्मनाश हुँदैन तबसम्म जीवको शरीरसँगको एकरूपता कहिले नष्ट हुँदैन भनेर भन्नुभयो, कहिले नष्ट हुँदैन अरे व्यासमुनिले भन्नुभएको। अर्थात् हाम्रो आत्माको यो शरीरसँगको जुन सम्बन्ध छ कहिले नष्ट हुँदैन, भले पूर्व शरीर होइन, अब हामी यो संसारमा कहिले आयो थाहा छैन, कतिवटा शरीर धारण गर्यो थाहा छैन, होइन, बाघ भालु चितुवा कति 84 लाख शरीर घुम्यो थाहा छैन, अहिले मनुष्य शरीरमा छौँ, हामीलाई त याद छैन नि हामीले पूर्व जीवनमा कुन कुन शरीर धारण गरेका छौँ, तर पनि हाम्रो यो आत्मासँग त्यो शरीरसँगको सम्बन्ध रहिरहन्छ अरे, के रहन्छ अरे, यहाँ त्यही बताइएको छ, होइन, कहिलेसम्म रहन्छ अरे भन्दा जबसम्म हामीहरूको कर्म पूर्ण रूपले नाश हुँदैन। हेर्नुहोस् है, त्यही भएर कर्मको फल भोग्ने, कर्मको फल भोग्ने भन्छ नि, हामीहरूले 100 जन्मको कर्मको फल भोग्छौँ भनेर भन्छ नि, 1000 जन्मको कर्मको फल भोग्छौँ भने यो रहेछ कि, किन भन्दाखेरि त्यो जस्ता तस्तै रहन्छ अदृश्य रूपमा, होइन, अनि त्यो शरीरले गरेको जुन पाप कर्म छ त्यो शरीरले गरेको पाप पुण्य हामीहरूले अब आउने शरीरहरूमा पनि भोग्नुपर्ने हुन्छ कि। यसको मतलब त्यो कुरो हाम्रो आत्मासँग एट्याच भइरहने भयो, हाम्रो प्राणसँग एट्याच भइरहने भयो। यसलाई अझ सजिलो तरिकाले व्यासमुनि अगाडि बताउनुहुन्छ, ध्यान दिएर सुन्नु होला, लोकान्तरगाता नित्यम प्राण नित्यम शरीरिणाम, ध्यान दिएर सुन्नुहोस् है, अर्थात् मान्छे मरे पनि उसको प्राण इन्द्रिय निश्चित रूपले लोकान्तरमा रहिरहन्छ, मान्छे मरे पनि उसको इन्द्रिय प्राण रहिरहन्छ अरे। ल हेर्नुहोस् त, अचम्म होइन त, हो आत्मा त रहिरहन्छ, यो त हामीले सुनेका छौँ भगवद् गीतामा, आत्मा त कहिले मर्दैन, आत्मा पनि नमर्ने र साथसाथै इन्द्रिय र प्राण पनि नमर्ने, लोकान्तरमा त्यो अदृश्य रूपमा रहिरहन्छ। अनि यहाँ के बताएको छ भन्दाखेरि, अतः परलोक गएको मान्छे वा मरेको मान्छे पुनः त्यही रूपमा प्रकट हुनु असम्भव छैन भनेर व्यासमुनि बताउनुहुन्छ। ल पुनः त्यही रूपमा प्रकट हुन सक्छ अरे परलोक गएको मान्छे, मरेको मान्छे पनि, चाहे त्यो सूक्ष्म रूपमा होस्, सपनामा होस्, वा कुनै पनि रूपमा प्रकट हुन सक्छ अरे। हेर्नुहोस् है, त्यही भएर कहिले कहिले मान्छेहरू यस्तो भन्छन् नि, होइन मैले त्यो मरेको मान्छे उसलाई देखेको आफ्नै आँखाले देखेको छु भने, यस्ता घटना रियर हुन्छन् तर हुन्छन्, त्यो शास्त्रमा पनि बताइएको छ, किनकि दृश्य अदृश्य रूपमा त्यो मान्छेको जुन मरेको इन्द्रिय र प्राण रहिरहन्छ अरे, कि होइन, लाख लाख जन्मसम्म पनि रहिरहन्छ अरे। कहिलेसम्म रहिरहन्छ भन्दाखेरि, जबसम्म हाम्रो जीव यो भवसागरबाट उद्धार भएर राधाकृष्णको धाम जाँदैन,
परमुक्ति प्राप्त गर्दैन, अर्थात् यो सम्पूर्ण कर्मचक्रबाट हामीहरूले मुक्ति प्राप्त गर्दैनौँ तबसम्म रहिरहन्छ। मैले अघि नै बताएँ नि त, होइन, यावत् क्षियते कर्म तावत् तस्य स्वरूपतः, अर्थात् हामीहरूको जुन स्वरूप, हामीहरूले जन्म जन्ममा लिएको हाम्रो आकृति, हाम्रो रूप, जस्तै अहिले मेरो रूप यस्तो छ, होइन, पूर्वजन्ममा कस्तो थियो होला, तपाईँको रूप कस्तो छ ऐनामा हेर्नु होला, हो यो रहिरहन्छ अरे, यो रहिरहन्छ अरे कहिलेसम्म, हाम्रो कर्मनाश नभएसम्म, किनभने यही कुराले कर्म भोगाउनु पर्छ नि त हामीलाई, होइन बट अच्छा, किनभने हाम्रो यो जीवन भनेको त अघिल्लो जन्मको कर्म भोग्ने हो, र अघिल्लो जन्ममा हामीले करोड करोड जन्म अगाडिको कर्म पनि भोग्नुपर्ने हुनसक्छ। त्यस कारणले हाम्रो जीवनको एकमात्र उद्देश्य के हो, भक्ति भजन गरेर कर्मलाई नाश गर्नु। त गुरुदेवले के गरिदिनुहुन्छ अरे भन्दाखेरि, हामीहरूलाई मन्त्र प्रदान गरेर भगवान्को भक्तिमा लगाएर हाम्रो सम्पूर्ण कर्मनाश गरिदिनुहुन्छ अरे, अर्थात् त्यो हाम्रो पूर्वपूर्वको जति पनि शरीरहरू छ नि, शरीर रहिरहेका शरीरहरू, ती सबै शरीरहरूलाई नाश गरिदिनु, भस्म गराइदिनुहुन्छ अरे। जब व्यक्तिको कानमा भगवान् मन्त्र प्रवेश हुन्छ र कोही वैष्णव बन्छ भनेदेखि उसको पूर्वका जति पनि ती शरीरहरू सब खरानी भइदिन्छन्, खरानी भइसकेपछि त्यो शरीर सँगसँगै कर्म पनि खरानी भएर गयो, कर्म खरानी भएर गएपछि अब केही पनि भोग्नु परेन, अब सिधा भगवान्को धाम। कर्म खरानी नभएसम्म लाख लाख जन्मका कर्महरू छन् नि, हो ती कर्म र ती कर्मरूपी शरीरहरू खरानी नभएसम्म हामी यहाँबाट छुट्न सक्दैनौँ, तानेर फेरि हामीहरूलाई यहीँ राख्दछन्। अरे भाइ, जानै सक्दैनौँ, कसरी जान सक्छौँ, हामीसँग गाँसिएका हुन्छन् त, हामीसँग घाँसिएका हुन्छन् तिनीहरू, अनि घाँसिएको कुरो हाम्रो हत्घडी भएर बसेको हत्घडी लगाइरहेछ, कसरी हामी जान सक्छौँ गोलोक वृन्दावन धाम, सक्दैनौँ। त्यसैले भक्ति नगरेसम्म कसैको उद्धार छँदै छैन, गुरुको शरणागति नभइकन कसैको उद्धार छँदै छैन, दीक्षा नलिएकन कसैको उद्धार छँदै छैन। जो व्यक्तिले भन्छ म दीक्षा नलिकन धाम जान्छु, गोलोक वृन्दावन धाम जान्छु, झुठ हो, झुठ हो, झुठ हुनै सक्दैन, कर्मनाश नै हुँदैन, त्यो कर्मनाश न, ए बाबा, शास्त्रको कुरो त मान्नु पर्यो नि, यावत् क्षियते कर्म तावत् तस्य स्वरूपतः, 84 चक्करमा घुमेर थोडी न हाम्रो मुक्ति हुन्छ, होइन, यो लोक त्यो लोक, गीतामा भगवान्ले के बताउनु भयो, ब्रह्मलोक गए पनि फेरि यही पृथ्वी लोकमा आउनुपर्छ अरे, होइन, पितृलोक गए पनि यहीँ आउनुपर्छ, यो परमुक्ति होइन, यो त 84 चक्करमै घुमेको, राधा कृष्णको धाम जहाँ मृत्यु छैन, जहाँ जन्म छैन, जहाँ रोग व्याध छैन, जहाँ बुढो हुनु पर्दैन, त्यहाँ नगएसम्म हामीलाई परमुक्ति मिल्दैन, मिल्दै मिल्दैन, यो शास्त्रको कुरो हो, महाभारतको कुरो हो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि गुरु शरणागत बनाऊ, यो भयानक संसार छ, हेर्नुहोस् हामीले कति जन्मदेखिको कर्म हामीहरूको भोग्नुपर्ने बाँकी होला, राम्रो कर्म आउला कि नराम्रो कर्म आउला थाहा छैन, होइन, अचानक हाम्रो जीवनमा दुर्भाग्य आइदिन सक्छ, के को कारणले, त पूर्वपूर्वक कारणले गर्दा छ नि त, हाम्रो शरीर अझै पनि घुमिरहेछ कर्म लिएर, होइन, त्यस कारणले गर्दा ती सबैलाई नाश गराइदिने काम एक सद्गुरु अर्थात् वैष्णव गुरुले गर्नुहुन्छ। त वैष्णव गुरुले जब वैष्णव मन्त्र दिनुहुन्छ, मन्त्र प्राप्त गर्ने बित्तिकै ती सम्पूर्ण शरीरहरू खरानी बनिदिन्छन्, र जब हामी प्रत्येक दिन गुरुको आदेशमा त्यो मन्त्र जप गर्दछौँ, भगवान्को नाम जप गर्दछौँ, भक्ति गर्दछौँ, तब के हुन्छ भन्दाखेरि अब नयाँ शरीर गुरुले हामीलाई प्रदान गर्नुहुन्छ, सिद्ध देह भनिन्छ जसलाई, अर्थात् पार्षद देह, गोलोक वृन्दावन धाममा राधा कृष्णको सेवा गर्नका लागि जुन आवश्यक छ त्यो शरीर गुरुले प्रदान गर्नुहुन्छ, तिमी अमुक मञ्जरी हो र तिम्रो सेवा फलानो फलानो, तिम्रो शरीरको वर्ण यो हो र तिमी यस्तो रूपको छौ भनेर हामीलाई त्यो दिव्य शरीर दिनुहुन्छ, र त्यो सम्पूर्ण कर्महरूलाई खरानी गराइदिनुहुन्छ, ती सम्पूर्ण भौतिक शरीरहरू जुन यति बेला कुनै न कुनै रूपमा छन् नि, अदृश्य रूपमा, ती सबैलाई खरानी बनाइदिनुहुन्छ। त्यही भएर गुरुदेवलाई ब्रह्मा विष्णु महेशसँग तुलना गरिएको छ, अर्थात् गुरुलाई, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, किन भन्यो भन्दाखेरि गुरु ब्रह्मा रे, किन भन्दाखेरि गुरुले हामीलाई नयाँ शरीर दिनुहुन्छ, गोलोक वृन्दा ब्रह्माले के गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ नि, प्राणीहरूलाई शरीर दिनुहुन्छ नि, हो त्यसै गरेर गुरुले पनि हामीहरूलाई गोलोक वृन्दावन धाममा सेवा गर्नको लागि, अर्थात् राधाकृष्णको सेवा गर्नको लागि हामीहरूलाई शरीर प्रदान गर्नुहुन्छ, अर्थात् सिद्ध देह प्रदान गर्नुहुन्छ, जुन कहिल्यै मर्दैन, जुन दिव्य हो, जुन कहिल्यै बुढो हुँदैन, सधैँभरि किशोरी रूपमा रहने शरीर हामीलाई प्रदान गर्नुहुन्छ। हाम्रो गौडिया वैष्णव परम्परामा यो छ विधान, हाम्रो गौडिया वैष्णव परम्परामा गुरुले यस प्रकार स्वरूप प्रदान गर्नुहुन्छ, र जति पनि कर्ममूलक शरीरहरू छन् ती सबैलाई खरानी बनाइदिनुहुन्छ। यो विज्ञानसम्म छ, महाभारतमा यसको पुष्टि भएको छ, शास्त्रमा पुष्टि भएको छ, कसैले पनि यो गलत हो, यो ढोङ हो, यो सहजियावाद हो भनेर चाहिँ प्रश्नचिन्ह लगाउन मिल्दैन, जसले लगाउँछ उसलाई भगवत अपराध लाग्दछ। त्यस कारणले प्रियमान भन्नु, अब गुरुलाई विष्णुसँग किन तुलना गरियो भन्दाखेरि भगवान् विष्णुले पालन गर्नुहुन्छ प्रजाहरूको, जीवहरूको, अब संसारमा भड्केका जीवहरूलाई राधा माधवको नित्य सेवामा लगाएर उसलाई पालन गर्नुहुन्छ, र गुरुलाई शिवजीसँग तुलना गरिएको छ, किन रे भन्दाखेरि गुरुले संहार गरिदिनुहुन्छ, त्यो जति पनि कर्ममूलक हाम्रा शरीरहरू छ नि ती सम्पूर्ण शरीरहरूलाई खरानी बनाइदिनुहुन्छ, र अब जन्म मरणको चक्रलाई पनि खरानी बनाइदिनुहुन्छ, र हामीलाई गोलोक वृन्दावन धाम, निकुञ्ज धामको वासी बनाइदिनुहुन्छ।
त्यस कारणले गर्दाखेरि गुरुको शरणागत नभइकन कसैको पनि उद्धार छैन। जय जय श्री राधे। यो प्रसङ्ग यहाँहरूलाई मन परेको भए कृपया सेयर गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। जय जय श्री राधे। जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ। सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो यस दिव्य युट्युब च्यानललाई। राधे राधे।